हेलो गाइज, आज चाहिँ हामी डाइस रोल च्यालेन्ज गर्दैछौँ अनि हामीसँग चाहिँ धेरै खानेकुरा छ र हामी ढिलो नगर्कन सुरु गर्छौँ है त। सुरुमा चाहिँ सिजर पेपर गर्नु होइन सिजर पेपर रक। सुरुमै पाला आयो त दुईचोटि ल के खान्छु मोमो खान्छु, दुईवटा त खान सक्छु होला। फोर्क युज गर्नु पर्थ्यो कि हातले गऱ्यो भने केही फरक परेन Mm. मुखबाट पानी नै आयो अब एकचोटि भयो अब एकचोटि करेन्ट खान्छु म अब। यो तल उस भएको केही हुँदैन होला नि होइन? के हुन्न सक्यो है मेरो नि त गरौँ रम्मा एकचोटि त मोमै खानु मन लाग्यो म चाहिँ यस्तरी खान्छु दुईवटा त खानु पऱ्यो नि मैले पनि फेरि घाटा लाग्छ मलाई फेरि हिचकी आइहाल्छ पानी पास गरेर। पहिला पानी खान्छु अरू ध्यानी भयो अब पिरो भाखा थोरै जुस खान्छु। फ्राई मोमो खान्छु। प्लस यसमा थोरै चौध म त दिन्न हेर हेर मेरो नि आउला नि अहिले पालो पक्क न ल्याउने भयो तिन बाइट छ गाइस, 3 बाइटमा म सबै भ्याइदिन सक्छु होला। काटेर त्यसै कति रोल मेयोनेजसँग चार भयो होइन तिन भयो भने भइहाल्छ 2 नै दामी रहेछ। सबै ट्राई 5 ग्लासमा सबै खानु भइन्छ। चार कस्तो मिठो मिठो छ। मैले रेडी पोजिसनमा बस्नु पऱ्यो कतिखेर पाला उला र खाम्ला भयो मेरो 5 सक्यो है ढिला भइसक्यो मलाई घरमा 2चोटि सुरुबाट चाहिँ खान्छु Sad life. Sad life. खबर नपऱ्यो थोरै थोरै खानुपर्छ कि त्यही भएर। त्यत्रो पाला आउँछ अब के थाहा मेरो अब नआउन पनि सक्छ नि त। भाग्यमा लेखेर ल्याऊ निदा ठुलो भएर भन्दा केही हुँदैन। यता हामी सानो निदाहरू बिग बाइट
मेरो पालि आयो होइन छिटो बनाएर हुन्छ नि त्यो आउँदा त अलिक छिटो बुझ्दो रहेछ एउटा लाग्छ कि फ्राई आलु पनि ट्राई गर्नु 3टा होइन अट्ला अम्मुक यत्रो छ मेरो पनि पानी पाल्यो त सुनाउनुमा हजुर सुनाउनुमा त कस्तो मजा आयो कि तजले पिरो बनायो हो त्यो बाबु क्यालो त्यो क्यालो हो कि बाबु यो चिसो हो कि 1 भयो होइन उता रुममा बसेर खाउँछ अघि भनेको थिएँ नि तालो आउँछ भनेर सबका दिन आता है तुम्हारा भी आ गया मेरो लागि के बच्छ कि बच्दैन अब 3 बाटा मेरो सबैमा ला पिनमा होइन त्यसमा छ टिसु राख्नुपर्ने है हे भगवान् अहिले कस्तो हुन्छ होला आफ्नै भइसकेको छ भ्याउ भ्याउ यसमा अलिक गरेर आयो अब त सकिएन त कि मलाई जितिहाल्यो अब जान्छन् सक्यो अर्को पाला आउँदैन त्यस्तो नबनेर प्यारी मेरो उनीहरूले मलाई माया गर बिन्दास खाऊ बिन्दास खानेको यस्तो दामी छ गाइस दामी नमिठो भन्ने केही नै छैन सरी वेट बाँच्नु राख्नु है अलिअलि जरा भनेर नि ललिपप गन सुइहाल्यो त अब त्यो बाइट लिएर खेरा खानु भन्दा भनेको कसैले पनि खाँदैन चाहिँ थाहा छ यसरी टोकेर के बाइट फाल्नु छ
रोल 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 त्यो भयो हैन यो राखेर खानु चाहिँ लास्ट हुन्छ सक्यो गाइस सक्यो मेरो पालो आउँदैन जस्तो छ मेरो पालो आइन्जेलसम्म केही रह्यो भने म केही राख्दिनँ भनेर एक बाइट आइरहेको दिदी अगाडि गया हो होइन म तिमीले कति खान सक्छौ मलाई थाहा छैन हैन Five. Finally. अलि धेरै आइज नि यार आम्मा सक्यो अब खरल चाहिँ सक्यो ए यो पनि त बाँकी छ नि है बिर्सेछु खानालाई ठिक गर्नु पर्यो अब Cheers. खाऊ कसको खुवाई मन पर्छ पनि भन्नु है पक्कै पनि राम्रै मान्छेको मन पर्छ फेरि भयो मेरो लास्ट एकचोटि त पाला आउला नि है जुस खाने फेरि भयो मन भयो आमा बाठो भएर मान्छेले दिमाग लाउनु पर्यो नि भटु 3, 4, 5 नि पुग्दैन है क्या हुँदैन नै जुस पनि छ है यता नि खाउँ फेरि फेरि भएर आउने रहेछ अलिकति त नआउनु पनि सक्छ है मजा आइरहेछ अरे दिदीलाई त्यो त भयो होइन कसरी खान्छ त यो सबै पाल्न आउनलाई ल त यो खाम कि एउटा त भ्याइन्छ जे भयो जे खाए पनि हामीले एक अर्कालाई 1 सेकेन्ड पनि माया गरेर नखाएको भन्ने छैन है खाइरहेको हामीले त मस्तले फेरि पाएसम्म अब अर्को चम्चामा हालेर अहिले म खान्छु उसले 2टा चम्चाले अट्टै भन्ने मोमो करेन्ट फाइनली मेरो पालो आयो लास्टमा अलिकति भयो नि छ है अलिकति करेन्ट र एउटा मोमो अनि अलिकति जुस हाल्दैछ 3 जति आउ त 5 नै आएर सक्यो अब चाहिँ अब त आनन्दले खाइ नि सकिन्छ यो चाहिँ यस्तो हुन्छ कि फेरि आउँदैन कि चम्चामा 1 के राखिदिनु है यो कति बाइट बाँधिदिँदैन अब यसलाई मैले एकको खाएर मुखा त ए ल